नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सुरु. आन्तरिक विवाद अन्त्य गरी पार्टीलाई नयाँ ढंगमा अघि बढाउने केन्द्रीय सदस्यहरूको अपेक्षा. प्रमुख दलका केही सांसदले सेनाको संख्या हटाउनु पर्ने अभिव्यक्ति दिएपछि विवाद उत्पन्न. हचुवाका भरमा गरिने बहसले राष्ट्रिय सेनाको भूमिका बारे नकारात्मक सन्देश जाने जोखिम. जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएपछि मुगुका 3,000 घर परिवार एक सातादेखि अन्धकारमा बस्न बाध्य. टेलिफोन र इन्टरनेट सेवा समेत प्रभावित. विश्वको सबैभन्दा शक्तिशाली पासपोर्टको वरियतामा सिङ्गापुर अग्रस्थानमा, अफगानिस्तानको पासपोर्ट सबैभन्दा कमजोर. र श्रीलङ्कामा आयोजित एसिसी पुरुष इमर्जिङ टिम्स कप क्रिकेटमा नेपालको जित, कुशल भुर्तेलको उत्कृष्ट प्रदर्शन. नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता. समाचार अब विस्तारमा. नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकको दोस्रो दिन आज सदस्यहरूले धारणा राख्ने क्रम शुरू भएको छ. बैठकमा संगठन विस्तार सहितको कार्ययोजना, निर्वाचनको समीक्षा, अनुशासन समितिको प्रतिवेदन, संसदमा पार्टीको भूमिका र सरकारमा पार्टीको सहभागिता सम्बन्धी 5 प्रस्ताव पेश भएका छन्. केन्द्रीय समितिको बैठकबाट कंग्रेसले पार्टीको 1 कार्ययोजना, निर्वाचन र गठबन्धन सरकारका काम कार्यवाहीको समीक्षा, संगठन विस्तार लगायतका एजेण्डा तय गरेको छ. पार्टीका विभागहरूले पूर्णता नपाएको तथा नेतृत्वले एकलौटी ढंगमा पार्टी सञ्चालन गरेको भन्दै इतर पक्षले असन्तुष्टि जनाइरहेका छन्. यही असन्तुष्टिका कारण कंग्रेसका कतिपय केन्द्रीय सदस्यहरूले आन्तरिक विवाद मत्थर गर्दै बैठकले पार्टीलाई नयाँ ढंगमा अघि बढाउन उपयुक्त निर्णय गर्ने अपेक्षा गरेका छन्। एक रिपोर्ट. झण्डै 1 बसेको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक संघीय राजधानी काठमाडौँमा जारी रहँदा राष्ट्रिय राजनीतिमा महत्वका साथ हेरिएको छ. वर्तमान सत्ता गठबन्धनको निर्णायक दल भएकाले कंग्रेसभित्रको आन्तरिक बहस र राष्ट्रिय राजनीतिमा उसको भूमिकाप्रति चासो हुनु स्वाभाविक हो. पहिलो पटक कार्य समितिको बैठकको प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था भएपछि कंग्रेसभित्र कस्तो बहस हुन्छ भन्ने चासो र जिज्ञासा व्यक्त भएका छन्. तर कंग्रेसका कतिपय केन्द्रीय सदस्यहरूमा भने खासै उत्साह देखिँदैन. 1 अन्तरालमा बसेको केन्द्रीय कार्यसमिति बैठकले आन्तरिक तिक्तता मेटाउँदै रूपान्तरण सहितको कंग्रेस भन्ने सन्देश लिएर जिल्ला फर्किने आश भने उनीहरूले राखेका छन्. केन्द्रीय सदस्य सुजाता परियार पार्टीभित्रको गुट अन्त्य हुने अपेक्षा राख्दै भन्छिन्, पदाधिकारीहरूको प्रस्तुति कारण हेर्दाखेरि चाहिँ मलाई लाग्छ यो गुटलाई चाहिँ समाप्त गरेर नै पार्टीलाई संगठन मजबुत बनाएर तल्लो निकायसम्म चाहिँ नि एउटा उत्साहजनक र तल्लो समुदायलाई पनि जो अब पार्टीभित्र चाहिँ गुट उपगुट छैन है, अब हामी चाहिँ एक ढिका भएर अगाडि बढ्छौँ भन्ने चाहिँ एउटा सन्देश दिने खालको चाहिँ नि प्रस्तुतिकरणहरू भएको छ मलाई लाग्छ. यसले गर्दाखेरि अबको दिनमा व्यक्तिका गुट यी गुटहरूलाई चाहिँ अन्त्य गर्दै अबका दिनमा पार्टी अघि बढ्छ. 14 महाधिवेशनले नेतृत्व चयन गरेदेखि नै विगतमा जस्तै गुटगत राजनीतिले कंग्रेसलाई छोडेको छैन. राष्ट्रिय राजनीतिमा पार्टीले लिएका कतिपय नीति र निर्णयप्रति खास गरी संस्थापन इतर पक्षका नेताहरूले असन्तुष्टि जनाइरहेका छन्. चुनावबाट पहिलो दल भए पनि कंग्रेसको विमतिका स्वरहरू मत्थर भएका छैनन्। केन्द्रीय सदस्य राजीव विक्रम शाह भन्छन्, योजनाहरू पनि एक वर्षको योजना आएको छ, यस्तो कहिले पनि आएको थिएन. त्यसले गर्दाखेरि एउटा राम्रो किसिमको मेसेज जाला कि भन्ने किसिमको एफर्ट चाहिँ दिएको छ जस्तो छ. तर ठुला शीर्ष नेताहरू खास गरेर उपसभापतिहरूले एकताको कुरा राख्दाखेरि, अनुशासनको कुरा राख्दाखेरि उहाँहरूले चाहिँ भाषण गर्ने बेलामा चाहिँ एउटा कुरा गर्नुहुन्छ, तर व्यवहारमा ल्याउँदाखेरि चाहिँ एकदम भेदभाव गरेर राजनीति गरेको भएर कांग्रेसलाई यस्तो दुःख परेको छ. कांग्रेसले चाहिँ यसबाट अहिले पनि पाठ सिकेन भने कहिले पनि पाठ सिक्न सक्दैन. पछिल्लो महाधिवेशनबाट पहिलो पटक केन्द्रीय सदस्य बनेकी सरस्वती बजमैयालाई मुलुकको नेतृत्व गर्नुपर्ने पार्टीभित्र देखिएका समस्या पटक्कै चित्त बुझेको छैन. पार्टी नेतृत्वलाई सुझाव दिँदै उनले भनिन्, यो देशलाई त्यो अप्ठ्यारो परिस्थितिबाट अगाडि लगेर चाहिँ यो देशको परिस्थितिहरू सम्हाल्ने हुनाले काङ्ग्रेसमा यस्तो आए तापनि काङ्ग्रेसले यो सबै सम्हालेर लगे. हाम्रो मिटिङले सबै नै सम्हालेर लान्छ र फेरि काङ्ग्रेस अगाडि एक ढिक्का भएर अगाडि बढ्छ र अगाडि जान्छ. केन्द्रीय कार्य समिति बैठकमा पूर्व निर्धारित एजेन्डामा बहस भइरहँदा आन्तरिक मनमुटाव अन्त्य हुने र नेतृत्वको कार्यशैलीमा सुधार हुने अपेक्षा सदस्यहरूले राखेका छन्. पार्टीभित्र देखिएको मतभेद हटाउनु पर्ने भन्दै कंग्रेस सदस्य राजीव ढुङ्गानाले भने, देशको सबैभन्दा ठुलो पार्टी
जो संघीय सरकारदेखि सबै प्रदेश सरकारमा पनि महत्त्वपूर्ण रूपमा उपस्थित छ। त्यो केन्द्रीय समितिको बैठक हुँदै गर्दा पार्टीका राजनीतिक कुरा, राजनीतिक एजेन्डा, संगठनका कुरा त छँदैछन्, जनताका आशा र अपेक्षाका के कुरा पनि काङ्ग्रेसले उठाउँछ, त्यसलाई कसरी सम्बोधन गर्छ भनेर जनताले पनि एउटा आशावादी नजरले हेरिरहेको हुनाले यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको विशेष महत्त्व छ। तर अब जनताले यो पार्टीका आन्तरिक कुरामा, गुटका कुरामा एउटा पार्टी रुमल लिइरहेको देख्न चाहेका छैन। जनताका अरू धेरै मुद्दाहरू छन्, जनताका धेरै सरोकारहरू छन्, ती मुद्दाहरूलाई पार्टीहरूले सम्बोधन गरिदिउन्, ती मुद्दाहरू पार्टीका केन्द्रीय समितिको बैठकमा छलफलका विषय बनाइदिउन् भनेर जनताको आशा र अपेक्षा छ। त्यो आशा र अपेक्षालाई सम्बोधन गरेर काङ्ग्रेस अगाडि बढ्नुपर्छ। कङ्ग्रेस केन्द्रीय सदस्य नगिन यादव पार्टीले नीति र विधान अनुसार अघि बढ्नुपर्ने बताउँछिन्। उनले भनिन्, हाम्रो दस्तावेज, इतिहास, दर्शनहरू सबै यो देशमा भएका पार्टीहरूभन्दा धेरै नै राम्रो छ, तर हामी त्यो दर्शनलाई लिएर हिँड्न सकिरहेका छैनौँ। कता न कता पर्सनल इन्ट्रेस्टले गर्दा होइन, नेतृत्वमा पनि छ, कार्यकर्तामा छ। पार्टीको जुन दर्शन हो, जुन आइडियोलोजी हो, त्यो हामीले डेलिभरी पनि गर्न सकिरहेका छैनौँ। त्यसको लागि सबभन्दा पहिले पार्टीले चाहिँ एकदम युनाइट भएर संगठित रूपमा चाहिँ लानुपर्छ यो कुराहरूलाई। नीति महाधिवेशनको मिति तोक्दै पार्टी रूपान्तरण हुनुपर्ने बहसले महत्त्व पाउने अपेक्षा गरिएको बैठक आन्तरिक विवादलाई मत्थर गरी नयाँ ढङ्गमा अघि बढाउन सफल हुन्छ वा हुँदैन, त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रमुख दलका केही सांसदले नयाँ आर्थिक वर्षको बजेटमाथि संसदमा भएको छलफलका क्रममा नेपाली सेनाको संख्याबारे राखेको धारणापछि विवाद उत्पन्न भएको छ। मुलुकको आर्थिक भार कम गर्न सेनाको संख्या घटाउनु पर्ने उनीहरूको अभिव्यक्तिपछि अहिले पक्ष विपक्षमा बहस भइरहेका छन्। लोकतान्त्रिक व्यवस्थामा राज्यका अन्य निकाय जस्तै सेनाको संरचनाबारे जनप्रतिनिधिमूलक थलोमा बहस हुनु स्वाभाविक भए पनि विकल्प प्रस्तुत नगरी हचुवाका भरमा राष्ट्रिय सेनाको संख्या घटाउनुपर्ने अभिव्यक्ति विवादको घेरामा परेको हो। त्यसमाथि सेनाको संख्या घटाउनुपर्ने भनी भएका बहसप्रति सैनिक नेतृत्वले सार्वजनिक रूपमै चर्को असन्तुष्टि जनाएको पाइन्छ। विक्रमसम्म 2052 सालमा माओवादी विद्रोह सुरु हुनु अघि नेपाली सेनाको संख्या करिब 60,000 हाराहारीमा थियो। माओवादीले विद्रोह गरेसँगै सेनाको संख्यामा उल्लेखनीय वृद्धि भयो। हाल सेनाको संख्या झण्डै 1,00,000 हाराहारीमा भएको बताइन्छ। विक्रमसम्म 2063 भएको बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेर माओवादी शान्ति प्रक्रियामा सामेल भएपछि सेनाको संरचना र लोकतान्त्रिकरणको विषयमा खुबै बहस भएको थियो। त्यसपछि सेनाको पूर्ण संरचनाको सन्दर्भमा खासै चर्चा हुने गरेको छैन, किनभने सत्ता सञ्चालन गर्ने दलहरूले यो विषयलाई महत्त्व दिएका छैनन्। तर पछिल्लो पटक संसदमा बजेट माथिको छलफलका क्रममा केही सांसदले सेनाको संख्याको विषयमा धारणा राखेपछि यो विषय सतहमा आएको हो। सेनाको संख्यालाई कटौती गर्न सके राष्ट्रको आर्थिक भार कम हुने अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुनिम वाग्लेले प्रतिनिधि सभाको रोस्टमबाटै दिएका थिए। उनले भनेका थिए, 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नु पर्ने, 12,000 त्यही भयो। 8,800 को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000 मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000 ले करिब 35-40 रणनीतिक महत्वका आयोजनाहरू हुँदा रहेछ। सेनाको आफ्नो तर्क पनि सुन्यो, यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ। सिभिलियन प्रहरीको त महत्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन, त्यो फेसिलिटेट गरिदिनु पर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए त्यस्तै सेनाको संख्या कटौती गरे राज्यको आर्थिक भार कम हुन्छ भन्दै रोस्टमबाट अभिव्यक्ति दिने वाग्ले एक्ला सांसद होइनन्। केही दिन अघि पूर्व परराष्ट्र मन्त्री एवं एमाले सांसद विमला राई पौडेलले समेत राष्ट्रिय सभामा सेनाको संख्या बारे प्रश्न गर्दै भनेकी थिइन्, रक्षा मन्त्रालय सीमा सुरक्षाको लागि सबैभन्दा महत्वपूर्ण मन्त्रालय हो। सीमा सुरक्षा भएको छ, अतिक्रमणका सूचनाहरू दिन दिनै आएका छन्, के गरेका छौँ? सीमा सुरक्षा हामीले गर्न सकेका छैनौँ। सीमा सुरक्षामा परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालयको ठुलो हात, दुई बीचको समन्वय नभएर हो कि के हो? हामीले राम्रोसँग हाम्रा कन्सर्नहरू एक्सप्रेस पनि गर्न सकेका छैनौँ, एक्सप्रेस गर्न पनि डराउँछौँ हामी। अनि हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन, पुनरावलोकन गरौँ। एमाले र स्वतन्त्र पार्टीका सांसदले उठाएको यो विषयपछि अहिले सार्वजनिक रूपमा सेनाको संख्या बारे पक्षीय विपक्षमा बहस भइरहेका छन्। हुन त उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले संसदमै भनेका छन्, राष्ट्रको सेनाको
संख्या त्यस देशको भौगोलिक अवस्था राष्ट्रिय आवश्यकता अन्तर्राष्ट्रिय परिवेश र बेला बेलामा मुलुकको आवश्यकता अनुसार निर्धारण हुने गर्दछ नेपाली सेनाको संख्या राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकारको निर्णय बमोजिम निर्धारण हुने गरेको व्यवहारा जानकार नै हुनुहुन्छ पछिल्लो पटक भएको बहसपछि सेनाका कतिपय पूर्व अधिकारीहरूले सेनाको संख्याको बचाउ गरेका छन् भू राजनीतिक दबाव बढ्दै गएका बेला सेनाको संख्या घटाउनु पर्ने विषय गलत भएको उनीहरूको भनाइ छ उनीहरूको भनाइमा संख्या ठूलो देखिए पनि अन्य देशको तुलनामा नेपाली सेनाको खर्च कम छ पूर्व सहायक रथी पूर्ण सिलवाल भन्छन् अहिले भइरहेको सेना चाहिँ तपाईँको आर्थिक दृष्टिकोणले र यो दक्षिण एसिया लगायत अरू संसारका धेरै देशहरूसँग तुलना गर्दाखेरि अहिले सबैभन्दा सस्तो कम खर्च भए पनि संख्या ठूलो भएको एकदम सस्तो सेनामा पर्छ हेर्नुहोस् है सिङ्गापुरमा तपाईँको सानो सेना छ त्यहाँ चाहिँ 13 अरब खर्च हुन्छ होइन बङ्गलादेशमा हामीभन्दा सेना डबल मात्रै छ त्यहाँ चाहिँ हामीभन्दा 10 गुणा बढी रक्षा बजेट छ अब अरू कुनै कारणले भन्यो भनेदेखि अहिले तपाईँको विश्व भू राजनीतिक वातावरण चाहिँ खतरा उन्मुखै छ सरकार र दलहरूले खासै महत्व नदिएको सेनाको पूर्ण संरचना वा लोकतान्त्रिकरणको मुद्दा बढी मात्रा सम्बन्धित क्षेत्रका विज्ञले उठाइरहेको देखिन्छ सेनाको संख्या बारे बेला बखतमा हुने विमर्शलाई सैनिक नेतृत्वले भने रुचाएको देखिँदैन केही महिना अघि पोखरामा आयोजित कार्यक्रममा बोल्दै प्रधान सेनापति प्रभुराम शर्माले भनेका थिए सेनाको आकार सम्बन्धी बहस नयाँ भने होइन अन्तरिम संविधान 2064 पनि राष्ट्रिय सेनाको आकार र लोकतान्त्रिकरणको विषय उल्लेख थियो अन्तरिम संविधानको भाग 20 सेनाको उपयुक्त संख्या लोकतान्त्रिक संरचना र समावेशिता निर्धारण गर्ने उल्लेख थियो त्यस्तै विक्रम सम्बत 2067 सालमा रक्षा मन्त्रालयले सेनाको लोकतान्त्रिकरण बारे सुझाव दिन समिति समेत बनाएको थियो तर समितिले तयार पारेको प्रतिवेदन भने सार्वजनिक भएन लोकतान्त्रिक व्यवस्थामा अन्य निकायको जस्तै सेनाको पूर्ण संरचना र प्रभावकारितामाथि बहस हुनु स्वाभाविक भए पनि कुनै विकल्प नसुझाई हचुवाको भरमा राष्ट्रिय सेना बारे गरिने बहसले विवाद मात्र निम्त्याउने देखिन्छ पछिल्लो पटक भएको बहसपछि उत्पन्न प्रतिक्रियाले पनि त्यस्तै संकेत गरेका छन् रेडियो कान्तिपुरका लागि मनिष अधिकारी कान्तिपुर सविस्तार कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग मुगुको छायानाथ रारा नगरपालिका स्थित गमगार्ड जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याउँदा 3,000 घर परिवार एक सातादेखि अन्धकारमा बस्न बाध्य भएका छन् स्थानीय गमखोलाबाट बालुवा लेदो बगेर गमगार्ड जलविद्युत आयोजनाको नहरमा समस्या उत्पन्न भई विद्युत सेवा अवरूद्ध भएको छ बालुवा र लेदो विद्युत गृहको नहरमा पसेपछि उत्पादन नै बन्द भएको गमगार्ड जलविद्युत आयोजना वितरण केन्द्र प्रमुख साजन ऐडीले बताउनुभयो गमगढीमा लामो समयदेखि विद्युत सेवा अवरूद्ध हुँदा स्वास्थ्य संस्था विद्यालय सरकारी तथा गैर सरकारी निकायको दैनिक कामकाज टेलिफोन र इन्टरनेट सेवा समेत प्रभावित भएको छ यसैबीच मुगुमा राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तारमा ढिलाइ हुँदा समस्या भोग्नु परेको जिल्लावासीले गुनासो गरेका छन् छिमेकी जिल्ला जुम्ला कालीकोटमा विद्युतको राष्ट्रिय प्रसारण लाइन विस्तार भए पनि मुगुमा अझै पुग्न सकेको छैन प्रधानमन्त्री पुष्पकमल दाहालले साम 7 गतेदेखि इटलीको भ्रमण गर्ने हुनुभएको छ आज बिहान प्रधानमन्त्रीको सरकारी निवास बालपटारमा बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री दाहालको भ्रमण स्वीकृत गरेको हो बैठकले संयुक्त राष्ट्रसंघको खानी तथा कृषि संगठनको मुख्यालय इटलीमा आयोजना हुने युनाइटेड नेसन्स फूड सिस्टम समिट 2023 सहभागी हुनका लागि प्रधानमन्त्रीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको सरकारकी प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो सो समिट साउन 8 गतेबाट सुरु हुँदैछ नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि 95 स्थानीय तहले अझै बजेट सार्वजनिक गर्न सकेका छैनन्
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार मुलुकका कुल 753 मध्ये 658 स्थानीय तहले मात्र आज साँझसम्म बजेट ल्याएका छन्। अषाढ मसान्तभित्र नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्नुपर्नेमा 95 पालिकाले भने अहिलेसम्म बजेट सार्वजनिक गर्न नसकेको हो। संघीय सरकारले जेठ 15, प्रदेश सरकारले अषाढ 1 र स्थानीय सरकारले अषाढ 10 बजेट ल्याउनुपर्ने कानूनी व्यवस्था छ। समयमै बजेट सार्वजनिक नगर्नेमा मधेस प्रदेशका स्थानीय तह धेरै छन्। मधेसका कुल 136 स्थानीय तहमध्ये 82 मात्र बजेट ल्याएका छन्। कर्णाली प्रदेशका विभिन्न जिल्लाका गरी 79 मध्ये 87 स्थानीय तहले यसअघि नै बजेट ल्याइसकेका छन्। कोशी प्रदेशका कुल 137 मध्ये 122 स्थानीय तहले बजेट ल्याइसकेका छन्। बागमती प्रदेशका 8, गण्डकी प्रदेशका 2, लुम्बिनी प्रदेशका 10 र सुदूरपश्चिम प्रदेशका 5 स्थानीय तहले बजेट सार्वजनिक गर्न बाँकी छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटी भित्रीले शुल्क वृद्धिको पुनरावलोकन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। गत साल 29 गते सार्वजनिक गरेको शुल्क वृद्धि पुनरावलोकनका लागि निर्देशक रामहरि देवपटाको संयोजकतामा 3 सदस्यीय समिति गठन गरिएको परिषदले जनाएको छ। शुल्क वृद्धिको विरोध भएपछि सिटी भित्रीले पुनर्विचारका लागि समिति बनाएको हो। फार्मेसीमा 25% वृद्धि गरी 3,08,660, सामान्य चिकित्सामा 30% वृद्धि गरी 5,23,820 र नर्सिङमा 31% वृद्धि गरी 6,24,230 रुपियाँ निर्धारण गरेको छ। शुल्क वृद्धिको विषयलाई लिएर विभिन्न विद्यार्थी संगठन र डाक्टर गोविन्द केसी लगायतले समेत विरोध गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को परीक्षाफल श्रावण अन्तिम सातासम्म सार्वजनिक गर्ने तयारी गरेको छ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण शर्माले कक्षा 12 को परीक्षाफल श्रावण अन्तिममा प्रकाशन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। परीक्षामा करिब 4,67,389 परीक्षार्थी सहभागी भएको उहाँले बताउनुभयो। तीमध्ये 56,000 बढी परीक्षार्थीले ग्रेड वृद्धिका लागि परीक्षा दिएका छन्। 77 जिल्लाका 1,453 परीक्षा केन्द्रबाट वैशाख 26 जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। सार्वजनिक जग्गा अतिक्रमण गरी संरचना निर्माण गरेको भन्दै काठमाडौँ महानगरपालिकाले अनामनगर स्थित भद्रकुमारी खली सेवा सदनको भवन भत्काउन थालेको छ। सडकभन्दा भित्री भागमा रहेको सेवा सदनको भवन खाली गराउन महानगर प्रहरीको टोलीले डोजर चलाएको हो। भद्रकुमारी खली सेवा सदन सार्वजनिक जग्गामा निर्माण भएको भन्दै महानगरले 3 दिन अघि नै खाली गराउन निर्देशन दिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले बुढी गण्डकी जलविद्युत आयोजनाको छिटै निर्माण प्रक्रियामा जाने बताउनु भएको छ। गोर्खाको गण्डकी गाउँपालिका 8 घ्यालचोक स्थित स्युरेन टारमा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय उद्घाटन समारोहलाई सम्बोधन गर्दै दाहालले केही समयभित्रै आयोजना निर्माणका लागि शिलान्यास गर्ने बताउनुभयो। बुढी गण्डकी जलविद्युत आयोजना महँगो भए पनि बहुउद्देश्यीय परियोजना भएको प्रधानमन्त्री दाहाल भनाई थियो। विद्युत उत्पादन मात्र नभएर मत्स्यपालन, पर्यटन, सिंचाई लगायतका लागि यो आयोजनाले फाइदा पुग्ने उहाँले बताउनुभयो। रौतहटका निर्माण व्यवसायीहरूको बक्योता भुक्तानी दिने सहमतिपछि सड़क डिभिजन कार्यालयमा लगाइएको ताला खुलेको छ। कार्यालयले एक महिनाभित्र व्यवसायीहरूको रकम भुक्तानी गरिदिने प्रतिबद्धता जनाएपछि ताला खुलिएको हो। यसअघि जिल्लाभित्रका विभिन्न पुल, सड़क लगायतको रकम भुक्तानी नगरेको भन्दै निर्माण व्यवसायले असार 31 गते सड़क डिभिजन कार्यालयमा तालाबन्दी गरेका थिए। व्यवसायले गरेको तालाबन्दीपछि कार्यालयको कामकाज ठप्प थियो। कार्यालयका प्रमुख दरोगा प्रसाद शाहले बजेट निकासमा नदिएकाले समस्या भएको बताउनुभयो। निर्माण व्यवसाय संघ रौतहटका अध्यक्ष कृष्णदेव यादवले एक महिनाभित्रमा सबै रकम भुक्तानी गर्ने भन्ने सहमति भएको भन्दै सहमति कार्यान्वयन नभई विरोधका थप कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। सबैभन्दा शक्तिशाली पासपोर्टको वरियतामा सिङ्गापुरले जापानलाई पछि पारेको छ। विश्वको शक्तिशाली पासपोर्टको वरियतामा जापानलाई पछि पार्दै सिङ्गापुर शीर्ष स्थानमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हेनले पासपोर्ट इण्डेक्सका अनुसार जर्मनी, इटाली र स्पेन दोस्रो स्थानमा छन्। पछिल्लो 4 वर्ष यता शीर्ष स्थानमा रहेको जापान 109 गन्तव्यसहित तेस्रो स्थानमा छ। फ्रान्स, अस्ट्रिया, फिनल्याण्ड, स्वीडेन, लक्जमबर्ग र दक्षिण कोरिया पनि तेस्रो स्थानमा दरिएका छन्।
सन् 2014 पहिलो स्थानमा रहेको अमेरिका आठौंमा झरेको छ। अफगानिस्तान सबैभन्दा कम शक्तिशाली पासपोर्ट भएको देशको रूपमा 27 गन्तव्य मुलुक सहित 103 स्थानमा कायम भएको छ। नेपाल भने 38 गन्तव्य मुलुक सहित 98 स्थानमा रहेको छ। बेलायत स्थित हेनले एण्ड पार्टनर्स अध्यागमन परामर्शदाताले इन्टरनेशनल एयर ट्रान्सपोर्ट एसोसिएशनको तथ्याङ्क प्रयोग गरेर वार्षिक श्रेणी निर्धारण गर्दछ। दक्षिण अफ्रिकामा हुने ब्रिक्स शिखर सम्मेलनमा रूसका राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने सहमति बनेको छ। आयोजक दक्षिण अफ्रिकाले रूस राष्ट्रपति भ्लादिमिर पुटिन सो सम्मेलनमा सहभागी नहुने जनाएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। रुसी राष्ट्रपति पुटिनको साटो विदेश मन्त्री सर्गे लाभरोभ सहभागी हुने बताइएको छ। रुसले अन्न निर्यातका लागि युक्रेनको मुख्य बन्दरगाह ओडेसा र किबमा आक्रमण गरेको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले पुटिनका लागि पक्राउ पुर्जी जारी गरेको छ। आइसिसीको सदस्यका रूपमा दक्षिण अफ्रिकाले शिखर सम्मेलनको आयोजनामा दुविधाको सामना गर्नु परेको थियो। सम्मेलनमा ब्राजिल, भारत, चीन र दक्षिण अफ्रिकाका नेता सहभागी हुने दक्षिण अफ्रिकाको राष्ट्रपति कार्यालयले जनाएको छ। अब खेल प्रसंग। श्रीलंकामा आयोजित एसीसी पुरुष इमर्जिङ टिम्स कप क्रिकेटमा नेपालले सान्त्वना जित हात पारेको छ। समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले संयुक्त अरब इमिरेट्स यूएईलाई 3 विकेटले पराजित गरेको हो। कोलम्बो मैदानमा 158 रनको लक्ष्य नेपालले 23 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 71 रन जोडे। यस्तै देव खनाल र सन्दीप जोराले समान 24-24 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको यूएईले 44 ओभरमा अल आउट हुँदै 157 रन बनाएको थियो। यूएईका लागि लवप्रीत सिंहले सर्वाधिक 52 रन जोडे। नेपालका लागि कुशल भुर्तेलले 6 विकेट लिए। नेपाल पाकिस्तान र इण्डियाको टीमसँग हार बेहोर्दै समूह चरणबाटै बाहिरिसकेको टीम हो। यसै समूहको अर्को खेलमा इण्डिया ए र पाकिस्तान ए बीच प्रतिस्पर्धा भइरहेको छ। यस खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। समूह एबाट भने श्रीलंका ए र बंगलादेश ए सेमी फाइनल प्रवेश गरिसकेका छन्। सेमी फाइनलका खेल पर्सि शुक्रबार हुनेछन्। व्यावसायिक फुटबल खेल्न इजरायल जान लागे कि नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फवार्ड सावित्रा भण्डारीलाई युवा तथा खेलकुद मन्त्रालयले विदाई गरेको छ। मन्त्रालयमा आज आयोजित एक कार्यक्रमका बीच भण्डारीलाई विदाई गरिएको हो। उनले इजरायली क्लब हापोएल रानाबाट लिग खेल्दैछिन्। क्लबले भण्डारीलाई एक सिजनका लागि अनुबन्ध गरेको हो। कार्यक्रममा बोल्दै उनले एसियाबाट युरोपमा लिग खेल्न जानु चुनौतीसँगै अवसर पनि भएको बताइन्। कार्यक्रममा एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङले सावित्राले आफ्नो खेल कौशललाई युरोपेली क्लबमा प्रस्तुत गर्ने विश्वास व्यक्त गरे। भण्डारी केही साउन्सर गते त्यसतर्फ प्रस्थान गर्नेछिन्। उनी एसियाडका लागि युरोपबाटै चीनको होन्जाउ जाने बताइएको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सुरु। आन्तरिक विवाद अन्त्य गरी पार्टीलाई नयाँ ढंगमा अघि बढाउने केन्द्रीय सदस्यहरूको अपेक्षा। प्रमुख दलका केही सांसदले नेताको संख्या घटाउनु पर्ने अभिव्यक्ति दिएपछि विवाद उत्पन्न। हचुवाका भरमा गरिने बहसले राष्ट्रिय सेनाको भूमिकाबारे नकारात्मक सन्देश जाने जोखिम। जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याएपछि मुगुका 3,000 घर परिवार एक सातादेखि अन्धकारमा बस्न बाध्य। टेलिफोन र इन्टरनेट सेवा समेत प्रभावित। विश्वको सबैभन्दा शक्तिशाली पासपोर्टको वरियतामा सिङ्गापुर अग्रस्थानमा, अफगानिस्तानको पासपोर्ट सबैभन्दा कमजोर। र श्रीलङ्कामा आयोजित एसिसी पुरुष इमर्जिङ टिम्स कप क्रिकेटमा नेपालको जित, कुशल भुर्तेलको उत्कृष्ट प्रदर्शन। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई पूजनी र म पार्वता आज्ञा माग्छौ। नमस्कार।